विश्राम पछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुलाई न्यूज 24 टेलिभिजन को कार्यक्रम सीधा कुरा जनतासँग। हामी यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा न्यूज 24 टेलिभिजन को स्टुडियोबाट प्रसारण गरिरहेका छौं र अनलाइनमा लाइभ विश्वभरि तपाईं हेरेर बसिरहनु भएको छ। फेसबुक पेज मार्फत पनि हामीलाई विश्वभरि हेरेर बसिरहनु भएको छ। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरु, यो कार्यक्रम तपाईंका लागि तयार पारिएको छ। केही चीज गलत देख्नु भएको छ भने बोल्नुहोस्, शान्त नबस्नुहोस्। केवल कोठा चोटा भट्टी गल्लीमा चिच्याएर मात्र समाधान हुँदैन, अब बेला भइसकेको छ सम्बन्धित निकायलाई समस्याको बारेमा जानकारी दिने, अनि कर्तव्य पनि उत्तिकै रूपमा पालना गर्नुपर्ने हुन्छ। अधिकारका लागि लडेर मात्र हुँदैन, एउटा नागरिकले गर्नुपर्ने कर्तव्य पनि हामीले उत्तिकै गर्नुपर्छ भन्ने उद्देश्यका लागि यो कार्यक्रम राखिएको छ। कार्यक्रमको बीचबीचमा हामी यहाँलाई जानकारी गराउनेछौँ। यतिखेर टेलिफोन सम्पर्कमा हामीसँग आइपुग्नु भएको छ रघुपति राज भण्डारीजी बागलुङबाट। रघुपतिजी नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। हजुर, यहाँको प्रश्न सिधा राख्न सक्नुहुनेछ, अलिकति ठुलो आवाजमा बोलिदिनु होला, सुन्न सकिरहेको छैन। मेरो प्रश्न हजुरलाई, मेरो प्रश्न छ हजुरलाई। हजुर सुन्नुभयो छ? हजुर सुनिरहेको छु, भन्नुहोस्। 43 सालबाट म अस्थायी रूपमा त्यसपछि 47 सालबाट म चाहिँ लगातार नियुक्ति पाएको, मैले अस्थायी नियुक्ति पाएको। केमा र केमा नियुक्ति पाउनु सर? निमावी स्तरमा शिक्षकको, अस्थायी शिक्षक। हजुर अस्थायी शिक्षकको। हजुर, अनि त्यसपछि म 72 सालसम्म मैले चाहिँ हजुर काम गर्ने, 25 साल भनौँ न हजुर, र म निस्कने बेलामा केही नलिकन म निस्केको निस्केँ भनौँ न, उमेरको हरले। तपाईँ अस्थायी हुनुभएन? हजुर, अस्थायीकै रूपमा तपाईँ रिटायर हुनुभयो। अस्थायीमा रिटायर हुनुभयो तपाईँ? अस्थायीमै रिटायर। हजुर, अनि भन्नुहोस्। अब मेरो खास सर्टकटमा यही हो कि धन्यवाद, तर तपाईँको समस्या मैले बुझ्न सकेँ। अस्थायीमा रिटायर हुनुभयो, तर तपाईँले भन्नु खोज्नु भएको तपाईँको के सुविधा भयो? अस्थायी जुन सुविधा मैले पाउनु पर्ने, मैले केही पनि पाएन, केही पनि पाएको छैन, एक रुपियाँ पनि पाएको छैन। भनेपछि लामो समयसम्म काम गर्दा पनि अस्थायीमै रिटायर हुनुभयो, सरकारी सुविधा पाउनु भएन? मैले केही पनि एउटा एक रुपियाँको पनि सुविधा पनि पाएको छैन, कुरा बुझ्नुभयो? हजुर मैले बुझेँ, धन्यवाद, यहाँको कुरा बुझियो, यहाँ कुरा बुझ्यो, धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको प्रश्नको, तपाईँको यो जिज्ञासाबारे जानकारी लिनका लागि यतिखेर हामीसँग शिक्षा मन्त्री हुन त, यो प्रश्न आज दिउँसो हाम्रो टिमले यहाँ जानकारी गराइरहनु भएको छ, आज दिउँसो नै तपाईँको यो प्रश्न आएको रहेछ र त्यसबारे हामीले इन्क्वायरी गरेका रहेछौँ, वेब मार्फत आएको रहेछ, र यसको समाधानका लागि, तपाईँको यो प्रश्नको जवाफका लागि आज हाम्रा टिभी जर्नलिस्टले शिक्षा मन्त्री धनीराम पौडेलज्यूसँग भेटघाट गरेर तपाईँको जिज्ञासा राख्नुभएको रहेछ, सुनौ उहाँले के भन्नुभएको छ। अस्थायी शिक्षकको रूपमा लामो समय सेवा गरेका शिक्षकहरू विगतमा अवकाश भएर उमेरहरूका कारणले बिदा हुँदाखेरि रित्तो हात फर्किनुपर्ने स्थितिहरू रहेको थियो। हामीले गत वर्ष शिक्षा ऐनको 8 संशोधन गरिसकेपछि अब अस्थायी शिक्षकहरूले आफ्नो सेवा गरे बापत राज्यको तर्फबाट निश्चित रकम इन्सेन्टिभको रूपमा लिएर जान सक्ने गरी हामीले गोल्डन ह्यान्डसेकको रूपमा त्यो रकम दिने भन्ने कुराहरू व्यवस्था गरेका छौँ। अब उहाँहरूको एउटा कदम शिक्षा क्षेत्रमा गरेको योगदानको कदर गर्न राज्य तयार भएको स्थिति छ र कानुनको आधार बनिसकेको छ। यो कहिले कसरी लागू हुनसक्छ भन्ने कोबाट कानुनमै भएको व्यवस्था अनुसार अस्थायी शिक्षकहरूलाई थायी शिक्षकको रूपमा प्रक्रिया अगाडि बढाउनको लागि गरिने विज्ञापन सँगै विज्ञापनमा सहभागी भएर स्थायी हुने कि गोल्डन ह्यान्डसेक लिएर अवकाशमा जाने भन्ने कुराहरूको निर्णय गर्न स्वयं अस्थायी शिक्षकहरू स्वतन्त्र हुनेछन् भन्ने व्यवस्था ऐनमा गरिएको छ। र यो व्यवस्था अनुसार यदि अस्थायी शिक्षकको रूपमा अब म कार्यरत रहन्न भन्ने निर्णय गरेका अस्थायी शिक्षकहरू पनि विज्ञापनबाट स्थायी शिक्षकले विस्थापन नगरुन्जेलसम्म उहाँहरू क्रियाशील रहनुहुनेछ।
रघुपति जी यहाँ को जिज्ञासा शांत भयो होला मन्त्रीज्यूले बताउनु भएको छ र यदि यहाँ को जिज्ञासा शांत भएको छैन भने पनि हामी तपाईलाई फेरि सम्पर्क गर्ने छौ र यो विषयमा तपाईलाई सहयोग गर्ने छौ तपाईको जवाफ प्राप्तिका लागि सहयोग गर्ने छौ अब अर्को एउटा विषयमा यहाँ हामी जान चाहन्छौ आज भोलि निकै चर्चामा रहेको पनि छ विषय छ पत्र पत्रिकाहरुमा यस बारेमा निकै चर्चा रहेको छ विवादमा रहेको यो विषय हो सुर्खेतको वीरेन्द्रनगरमा सुरु भएको कर्णाली एक्सपो तथा अन्तर्राष्ट्रिय व्यापार मेलाको उद्घाटनको क्रममा निकालिएको र्यालीमा सहभागी 13 वर्षीय छात्रा समीक्षा आचार्यको ज्यान गएको छ यससँग सम्बन्धित रहेर धेरै भन्दा धेरै दर्शकहरूले हामीलाई विभिन्न माध्यमबाट प्रश्न पठाउनु भएको छ हामीले यस सम्बन्धी एउटा सानो रिपोर्ट तयार पारेका छौँ कार्यक्रमको पहिलो श्रृङ्खला भएका हुनाले विषयहरूको खोजी केही हामीले गरेका छौँ केही तपाईँका लिएका छौँ पछि भने यो जिम्मा तपाईँको हुनेछ कार्यक्रममा जानकारी गराइसकेका छौँ आउनुहोस् यो विषयको एउटा सानो रिपोर्ट हेरौँ र सम्बन्धित निकायसँग जवाफ मागौँ सुर्खेतको वीरेन्द्रनगरमा सुरु कर्णाली एक्सपो तथा अन्तर्राष्ट्रिय व्यापार मेला उद्घाटन क्रममा निकालिएको र्यालीमा सहभागी 13 वर्षीय समीक्षा आचार्यको बिहिबार ज्यान गएको छ वीरेन्द्रनगरको होराइजन माध्यमिक विद्यालयमा कक्षा 9 अध्ययनरत आचार्य प्रधानमन्त्रीको स्वागतमा आयोजना गरिएको र्यालीमा सहभागी भएकी थिइन् स्कुलले मेलामा सहभागी हुन र्यालीमा पठाएपछि आचार्य र्यालीमै बेहोस भएकी थिइन् घण्टौ लाइनमा हिँड्दा उनी बाटोमै बेहोस भएकी हुन् विद्यार्थीहरूलाई 10 बजे नै र्यालीमा सहभागी गराइए पनि कार्यक्रम भने 3 बजे मात्र सुरु भएको थियो र्यालीमा बेहोस भएकी आचार्यको उपचारका क्रममा मेडिकल कलेज कोहलपुरमा निधन भएको हो आचार्यलाई घरबाट उनका अभिभावकले पढ्नका लागि स्कुल पठाएका थिए तर स्कुलले र्यालीमा पठायो पढाइमा अब्बल उनी पढ्न भनेर स्कुल गएकी थिइन् आदरणीय दर्शक महानुभावहरू विद्यार्थी पढ्न भनेर स्कुल जान्छन् विद्यार्थीहरूलाई राजनीतिक कार्यक्रममा सहभागी गराइन्छ र्यालीमा लिएर गइन्छ विभिन्न कारणले विभिन्न प्रभाव देखाउनको निमित्त विद्यार्थीहरू स्कुलमा गएको मात्र थाहा हुन्छ अभिभावकहरूलाई तर स्कुलले मनोमानी गरेर अथवा विभिन्न सङ्घ संस्थाहरूसँग सम्बन्धित रहेका स्कुलका सञ्चालकहरू स्कुलका प्रिन्सिपलहरू अथवा शिक्षकहरू जो समाजका विभिन्न गतिविधिमा सहभागी रहन्छन् र आफ्नो प्रभाव देखाउनको निमित्त विद्यार्थीहरूलाई लिएर जान्छन् यो घटना मृत्यु भएको घटना धेरै भएको छैन होला सानातिना एकाध सुनिएको होलान् तर राजनीतिक कार्यक्रम अथवा अन्य विभिन्न सामाजिक कार्यक्रममा विद्यार्थीहरूलाई प्रयोग गर्ने सामान्य जस्तो भइरहेको परिप्रेक्ष्यमा हामीले टेलिफोन लाइनमा कुराकानी गर्नको निमित्त विभिन्न मानिसहरूलाई सम्पर्क गर्ने कोसिस गरेका छौँ हामी मानवाधिकारसँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्नको लागि कोसिस गरिरहेका छौँ मोहन अन्सारीसँग सम्पर्क गर्ने कोसिस पनि गरिरहेका छौँ त्यसै गरी प्याप्सन जो विद्यालयहरूको एउटा सङ्गठन छ प्याप्सनको केन्द्रीय अध्यक्ष लक्ष्यबहादुर केसीसँग पनि सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ हामी सिआरमा रहेका हाम्रा प्रड्युसर्सहरू लागि परिरहनु भएको छ उहाँसँग कुराकानी गर्नको निमित्त विद्यार्थीहरूलाई स्कुलमा पढ्न पठाइन्छ र ती अभिभावकहरू जब आफ्नो कलिला विद्यार्थीहरू स्कुलमा गएको अनि कार्यक्रममा सहभागी भएर मृत्यु भएको खबर पुग्छ त्यो परिवारमा के बित्छ होला कसले दियो यो अधिकार कसले दियो विद्यार्थीहरू अन्जान विद्यार्थीहरूलाई एउटा इनोसेन्ट स्टुडेन्ट्सहरूलाई र्यालीहरूमा लिएर जान कसले अधिकार दियो होला हामी यस विषयमा कुराकानी गर्नको निमित्त तयार भएका छौँ राष्ट्रिय मानवाधिकार आयोगकी प्रवक्ता मोहना अन्सारी टेलिफोन सम्पर्कमा हुनुहुन्छ मोहनाजी नमस्कार स्वागत छ यहाँलाई हजुर के छ मानवाधिकारका कुराहरू ठुला ठुला हुन्छन् तर विद्यार्थी यसरी र्यालीमा मर्दाखेरि कस्तो महसुस गर्नुभएको छ अत्यन्त निन्दनीय कार्य हो हजुर र यसमा चाहिँ राष्ट्रिय मानव अधिकार आयोग र म व्यक्तिगत तर्फबाट त्यो विद्यार्थीको परिवारप्रति हार्दिक समवेदना पनि प्रकट गर्न चाहन्छु हजुर राष्ट्रिय मानव अधिकार आयोगले एउटा परिवारमा जे बितेको छ यो घटना तपाईँले त्यसलाई पर्टिकुलर त्यसैमा मात्र ध्यान दिएर भन्नुहोस् यहाँ आक्रोश छ त्यसैमा बोल्न चाहन्छु प्लिज प्लिज त्यो परिवार प्रति मैले भनिहाले म एकदमै म आफै पनि दुखी छु र म मैले आयोगको तर्फबाट पनि मैले एकदमै कडा रूपमा यसमा स्टेप पनि चालेको छु तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु त्यो परिवारलाई पनि जानकारी गराउन चाहन्छु 24 घन्टे पत्र काट्ने मै हो भोलिपल्ट अनि हो चाहिँ गर्छ चाहिँ के म्याडम अब हुन्छ चाहिँ के एउटा यो क्षतिलाई कसरी पूर्ति गर्ने अब हुन्छ के भन्दाखेरि पहिलो कुरो त कुनै पनि बालबालिकालाई त्यसरी राजनीतिक कार्यक्रम अथवा कुनै त्यो व्यापार मेला त्यस्ता उद्घाटन कार्यक्रमहरूमा बालबालिका लानु
तत्काल रोक्न विद्यार्थीको मृत्यु भएपछि थाहा हुन्छ कि हरेक वर्ष हरेक महिना यसरी विद्यार्थीहरु भइरहेको छ। विद्यार्थीको मृत्यु हुनु एउटा दुःखद कुरो हो, तर कुनै पनि कार्यक्रममा त्यसरी बालबालिकाको प्रयोग गर्नु भनेको यो यो सोझै उल्लङ्घनको कुरा हो, सबैलाई थाहा छ। यो रोकिन्छ कहिलेबाट कसरी? हजुर थाहा छ, किन थाहा नहुनु? सचेत नागरिक छन्, सचेत जनता छन्, त थाहा त भइहाल्छ। तर महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि त्यो विद्यालयको प्रमुखलाई कारवाही हुनुपर्छ, त्यो विद्यालयबाट बालबालिका पठाउने निर्देशन जारी गर्ने व्यक्तिहरूलाई कारवाही हुनुपर्छ। त्यसमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले कदम चालिसकेको छ, हाम्रो अनुसन्धान पूर्ण हुने बित्तिकै यहाँहरूले पनि त्यो थाहा जानकारी पाउनुहुन्छ। पीडकलाई कारवाही होस्, मलाई माफ गर्नु होला यदि मैले तपाईँसँग कुरा गर्ने क्रममा अलिकति कडा बोले भने, किनभने यति आक्रोश छ, यति आक्रोश छ एउटा अबोध बालिका, त्यो परिवारको पीडा सम्झिँदाखेरि मेरो अहिले रौँ ठाडो ठाडो भएर आएको छ। माफ गर्नु होला मैले अलिकति आक्रोश व्यक्त गरेँ भने। म यहाँलाई धन्यवाद दिन चाहन्छु र हामी चाहन्छौँ सख्त कारवाही होस्। हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यसै विषयमा कुराकानी गर्न अहिले लक्ष्मीबहादुर केसीजी टेलिफोन लाइनमा रहनु भएको छ, उहाँ प्याप्सनका अध्यक्ष हुनुहुन्छ। लक्ष्मीबहादुर केसीज्यूसँग हामीले सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र उहाँलाई पनि हामी यही कुरा सोध्ने तयारी गरिरहेका छौँ। साँच्चै नै यो विषय सुन्दाखेरि यस्तो महसुस हुन्छ, त्यो परिवारलाई कस्तो बितिरहेको होला, हामी यति संवेदनाहीन भएका छौँ। विद्यार्थीहरूलाई राजनीतिक कार्यक्रममा झन्डा अगाडि विभिन्न राजनीतिक पार्टीहरूले गरिरहेका छन्। राजनीतिक पार्टीका महानुभावहरूले यो कार्यक्रम हेरिरहनु भएको छ भने खबरदार, अन्जान बाल बालिकाहरूलाई तपाईँको सिद्धान्त नउडाउनुहोस्, तपाईँको झन्डा नबोकाउनुहोस्। लेट देम ग्रो अप, let them grow up, let them get matured and think what they want. आफ्नो सिद्धान्त, आफ्ना बेकारका चिजहरू नलाद्नुहोस्। विद्यार्थीहरूलाई मच्योर हुन दिनुहोस्, पढ्न दिनुहोस्। लक्ष्मीबहादुर केसीजी लाइनमा आइसक्नु भएको छैन, कोसिस गरिरहेका छौँ, हामी कोसिस गर्छौँ, उहाँसँग त कुरा गर्नु नै पर्नेछ। त्यस कारणले पनि म अर्को विषयमा अगाडि बढ्न चाहिरहेको छैन, यो विषयलाई सामान्य विषयको रूपमा लिन किन मन भएको छैन। हाम्रा रिपोर्टर साथीहरूले जब यो रिपोर्ट बनाइरहनु भएको थियो, सबैजनाको अनुहारमा एउटा यस्तो निराशा थियो। साँच्चै नै यो परिवारप्रति हामी गहिरो संवेदना व्यक्त गर्न चाहन्छौँ। मैले हिजो यस स्कुलका प्रधान अध्यापक ज्यूसँग पनि कुराकानी गरेको थिएँ, आज उहाँलाई पनि कुराकानी गर्छु भनेर, तर उहाँहरूको एउटा बैठकले के निर्णय गरेछ भने मिडियामा अहिले नबोल्ने भन्ने निर्णय गरेछ। ठिकै छ, मिडियामा नबोल्नुहोस्, तर यसको सही समाधान भने हामीलाई पक्कै पनि दिन तपाईँहरूले पर्छ। लक्ष्मीबहादुरजीको फोन लाग्न सकेको छैन, तर यतिखेर सायद एउटा ब्रेकको बेला भयो जस्तो मैले महसुस गरेको छु। एउटा कमर्सियल ब्रेकमा हामी जान सक्छौँ, हामी कमर्सियल ब्रेकमा जान्छौँ र ब्रेकपछि माफ गर्नु होला, कमर्सियल ब्रेकमा पनि हामी जान लागिरहेका छैनौँ। आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत गरिरहेका छौँ र एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यो विषयलाई आज यहीँ नै रोक्न चाहन्छु, तर यसको निरन्तर फलोअप पनि हामी गर्ने नै छौँ। अब राजनीतिज्ञहरूलाई मात्र गाली गरेर, सरकारवालाहरूलाई मात्र गाली गरेर होइन, हामी जनता चाहिँ कति सचेत छौँ, हामी आफ्नो अधिकारका लागि लडिरहँदा, अधिकार मागिरहँदा, कर्तव्य पुरा गर्न सकिरहेका छौँ कि छैनौँ, हामी बाटो छेकेर मोटरसाइकलहरू राखेर कुरा गरिरहेका छौँ कि अरूलाई डिस्टर्ब गरिरहेका छौँ कि, सामान्य एउटा नागरिकमा हुनुपर्ने, जनताबाट नागरिक हुन सकिरहेका छैनौँ कि, त्यसमा पनि हामीले केन्द्रित हुने विचार गरेका छौँ यो कार्यक्रममा। आउनुहोस्, प्रजाबाट जनता भयौँ, नागरिक बनौ भन्ने म्यासेज सहित हामी एउटा रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ। यो रिपोर्ट एउटा प्रतिनिधि घटना हो, काठमाडौँको VVIP एरिया भनेर मानिने यो ठाउँको एउटा रिपोर्ट यहाँलाई देखाउँछौँ, जहाँ खाल्डो भएको म आफूले विगत 2.5 वर्षदेखि देखिरहेको छु। धनाढ्य मानिसहरू बस्ने ठाउँ, एउटा सानो खाल्डो छ जसलाई एउटै मात्र घरले चाहे पनि पूर्ण सक्छ, तर पूर्ण सकेको छैन। प्रतिनिधि घटनाको रूपमा मात्र प्रस्तुत गरिएको यो रिपोर्ट, यसपछि यसबारे कुरा गर्छौँ। तीन वर्ष बढी भयो होला नेपालको VVIP-हरू बस्ने क्षेत्र बालुवाटारको सडकमा रहेको यो खाल्डो नपुरिएको। दिनहुँ हिँड्दा म मात्र होइन, यो बाटोबाट हिँड्ने सबै मानिसहरू यो खाल्डो छल्ने गर्दछन्। यो खाल्डो पुरेर सडक निर्माण गर्न कतैबाट पहल नभएको हो त? यो जिज्ञासा सहित हाम्रो टिम बालुवाटार पुग्यो। सर्वप्रथम खाल्डोको अगाडि रहेको यो स्कुलमा हामी पुग्यौँ र जिज्ञासा राख्यौँ, खाल्डो पुर्न तपाईँले किन प्रयास गर्नु भएन? विद्यालय सुरु हुनु अगाडि र विद्यालय सुरु छुट्टी भइसकेपछि त्यहाँ अलिकति हामीलाई कठिनाइको अनुभव चाहिँ भइ नै रहेछ। तर तपाईँलाई कठिनाई भएको जस्तो मैले किन महसुस गर्न सकिनँ भने, 2.5 वर्ष तपाईँले उपभोक्ता समितिलाई खबर गर्नुभयो,
साढ़े दुई वर्षसम्म उपभोक्ता समितिले केही पनि काम गर्न तर पनि तपाईलाई त्यसले बदर गरेन, तपाईलाई समस्या पारेन। हैन हैन, वी आर अवेयर एन्ड वी आर बदर्ड, तर के छ भने त्यो भइसक्दाखेरि पनि इट गोज अनदर 10 इयर्स यु विल जस्ट स्टे क्वायट एन्ड देन यु विल से दैट उपभोक्ता समितिले मैले भनेको थिए उनीहरुले गरेन भन्नुहुन्छ। अनदर 10 इयर्स इफ आई कम हियर अनि त्यो 10 वर्षपछि सरले मलाई जवाफ दिनुहुन्छ त? नो नो, आई वोन्ट से द्याट। यो एकचोटि बन्यो, फेरि कसैको धाराको लाइन भन्नुहुन्छ, यहाँको उपभोक्ता समितिको सदस्यहरूको फेरि धाराको लाइन जोड्नु पऱ्यो भन्नुहुन्छ, फेरि त्यहाँ खाल्टो हुन्छ, फेरि त्यो पुरिन्छ, अगेन द प्रोसेस इज रिपिटेड। नेपालको सम्भवतः सबैभन्दा महँगो ठाउँको आवास क्षेत्र हो यो। हामी खाल्डोसँग जोडिएको घर पुग्यौँ र त्यही प्रश्न सोध्यौँ। सडक विभागको मान्छे आएर होइन, औपचारिक रूपमा यहाँ खाल्डो छ, यो कम्पनीले यहाँ पिच गरेको थियो, यसलाई पुर्नु पर्यो भनेर हामीले जानकारी गराउनु पर्ने होइन? जानकारी गराएको छ, मैले गराएको छैन। सडकको खाल्डोले गर्दा सबैभन्दा बढी पीडित आसपासका मानिसहरू नै हुन्छन्। उनीहरूको गुनासो पनि स्वाभाविक नै हो। यो त भिआइपी एउटा 10-15 वर्ष यहाँ त अहिले खोला बग्छ यो, होइन त रवि भाइ? यहाँ त खोला बग्छ यो, के जेठ असारमा हजुरको खोला बग्छ, खोला बग्छ कसलाई मतलब? कसलाई दोषी थाल्नु तपाईँको विचारमा? यसको दोषी को? दोषी त कस्तो भने कमजोरी त सरकारीको हो। अब ऊ आउँछ एउटा घर आउँछ फुटाल्छ, अर्को घर आउँछ फुटाल्छ, दोषी त सरकारकै कमजोर। उहाँहरूले त एउटा कुनै गरेर निर्णय गरेर यो बाटो यसरी खन्न पाउँदैन, यो बाटो यसरी खन्न पाउँदैन भनेर भनिदिनु पऱ्यो नि त, भन्नु पऱ्यो। आउँछ अब रिजाल साहबहरू यहीँ हिँड्नुहुन्छ, सुभाष नेङ्वा यहीँ छन्, अब भएका डिआइजी एसपी भूपू अब मन्त्रीहरू सर्वेन्द्र नाथ शुक्लाको घर तिन्छ, को बोल्ने त? के हामी सबै राजनीतिज्ञलाई मात्र दोष दिने? एउटा खाल्डो पूर्ण पनि सरकार नै आइदिनु पर्ने, के नागरिकको कुनै जिम्मेवारी नै हुँदैन? हामी कुरा मात्र गर्दै थियौँ त्यही टोलमा घर भएका तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष सर्वेन्द्रनाथ शुक्ल त्यही खाल्डो पार गर्दै गर्दै आइपुगे। हामीले उनलाई पनि त्यही प्रश्न सोध्यौँ। हामीले केचोटि प्रधानमन्त्रीलाई दोष दिन, सरकारलाई दोष दिन, मन्त्रीलाई दोष दिनुभन्दा यो सडक कसको जिम्मामा छ, यो सडक कन्ट्र्याक्टमा दिएको हो, त्यसको यति समयसम्म त्यो ठेकेदारले मेन्टेन गर्नुपर्छ र त्यो ठेकेदारले मेन्टेन नगरेर किन यस्तो भयो भन्ने कुरा मलाई लाग्छ सम्बन्धित मोनिटरिङ गर्ने निकायले यसमा ध्यान दिनुपर्छ। तर तपाईँको पोजिसनमा म भएको भए म सायद यो प्रश्नको जवाब यस्तो दिन्थेँ कि तपाईँले यो विषय उठाइदिनु भयो, धेरै धेरै धन्यवाद, दुई दिनभित्र यो बाटो म पुरेर देखाइदिन्छु भन्थेँ, म तपाईँको ठाउँ भइदिएको भए। म सरकारको अहिले सरकारको र हामी अहिले सङ्घर्षमा छौँ, म सङ्घर्षमा नभएर सरकारमा भएको भए म तपाईँलाई 24 घन्टाभित्र ठिक गराइदिन्छु भन्थेँ, अहिले त्यो स्थिति छैन मित्र, त्यसैले मैले प्रतिपक्षको हिसाबले जुन जवाब दिनु पर्थ्यो त्यो मैले तपाईँलाई दिइरहेको छु। शुक्ला सरले भन्नुभयो आफू सरकारमा भएको भए 24 घन्टामा खाल्टो पुरिदिन्थे। के एउटा खाल्टो पूर्ण सरकारको मन्त्री नै हुनुपर्छ त? के नागरिकको कुनै कर्तव्य हुँदैन? सरकार र सरकारवालालाई दोष हुर्याइदिएर आफ्नो घर कम्पाउन्डमा सुविधासँग बस्न चाहने हामी जनता कम दोषी छैनौँ यो देश सधैँ अल्प विकसित हुनुमा? सिधा कुरा जनतासँग कार्यक्रम मार्फत हामीले प्रतिनिधि घटनाको रूपमा बालुवाटारको खाल्डो सबैलाई देखायौँ। तपाईँका वरपरका खाल्डोहरू पनि कसरी पुर्ने सोच्दै गर्नुहोला, फेरि पनि फलो गर्नेछौँ हामी कहिले र कसले पुर्नेछ यो बालुवाटारको खाल्डो। आदरणीय दर्शक महानुभावहरू, प्रतिनिधि घटनाको रूपमा हामीले यहाँलाई प्रस्तुत गर्यौँ। हामी जनता पनि जागरूक हुँदैनौँ, तपाईँले भोट दिएको मानिसलाई तपाईँले प्रश्न गर्नुहुन्न भने ऊ आरामले बस्नेछ, यो सामान्य सिद्धान्त हो। आरामले बस्न नदिनुहोस्, आफ्ना समस्याहरूको बारेमा मिटिङ गर्नुहोस्, बोलाउनुहोस्, छलफल गर्नुहोस्, अनि त्यसपछि उनीहरू तपाईँको कुरा सुन्न बाध्य हुनेछन्। जवाफ माग्नुपर्छ हामीले, किनभने एउटा राजनीतिक पार्टी अथवा कुनै सरकार या मन्त्री प्रधानमन्त्रीका मात्र विषयहरू रहँदैनन्। एउटा खाल्डो पूर्णलाई यो देशमा जोसुकै प्रधानमन्त्री भए पनि फरक पर्दैन, जोसुकै मन्त्री भए पनि फरक पर्दैन। अब कार्यक्रमको निर्धारित समय आजको लागि सकिएको छ, हामीले आफूले छानेका विषयहरू आजको कार्यक्रममा समावेश गर्यौँ। अर्को कार्यक्रममा हामी तपाईँका विषयहरू चाहन्छौँ, भोलि होइन पर्सि फेरि हामी यो कार्यक्रम लिएर आउनेछौँ। र यो कार्यक्रम प्रत्येक मङ्गलबार, बिहिबार र शनिबार प्रस्तुत हुन्छ, र जाँदा जाँदै एउटा जानकारी यहाँलाई गराउन चाहन्छौँ। विशेष गरेर सरकारी कार्यालयहरूमा सेवाग्राहीहरू जाँदाखेरि राष्ट्र सेवक कर्मचारीहरूले सेवाग्राहीहरूले सिरै निहुर्याएर गरेको नमस्ते पनि राम्रोसँग फर्काउनुहुन्न, कृपया त्यसो नगरिदिनु होला। तपाईँले पाउनुहुने तलब, तपाईँले पाउनुहुने सुविधा, तपाईँका छोराछोरीहरू पढ्ने स्कुलको फी, तपाईँले किन्नुहुने तरकारीको पैसा, तिनै
जनताले दिएको ट्याक्सको पैसाबाट काटिएको हुनाले ती ट्याक्स तिर्ने जनताहरूप्रति तपाईँको सम्मान हुनुपर्नेछ। नमस्ते गरेर झुकेका मान्छेलाई पनि कर बलले आँखा जुधाएर पनि हेर्नुहुन्न भने त्यहाँ केही पक्कै गलत छ। सेवा दिनुहोस्, सुविधा दिनुहोस्, किनकि तिनै जनताले तिरेको ट्याक्सको पैसाले तपाईँले तलब सुविधा लिनुहुनेछ। यो जानकारी म सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूलाई ससम्मान गराउन चाहन्छु र यो जानकारी हरेक कार्यक्रममा हामी गराइ नै रहनेछौँ। पछि फेरि हामी जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम लिएर आउनेछौँ। हाम्रो मोबाइल एप सिधा कुरा जनतासँग डाउनलोड गर्न नबिर्सनुहोला। www.news24nepal.tv गई सिधा कुरा जनतासँगको लिङ्कमा क्लिक गरेर आफ्ना प्रश्नहरू हामीलाई विभिन्न माध्यमबाट पठाउन नबिर्सनुहोला भन्दै आजका लागि सम्पूर्ण युनिटको साथमा कार्यक्रम सिधा कुरा जनतासँगबाट दशौँलाई जोडेर नमस्ते रवि लामिछानेको।